नमस्कार दर्शक वृन्द, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा। दिस प्रोग्राम इज ब्रॉट टू यू बाई सेलेक्शन फर्निचर, घर अफिस या होटल हर फर्निचरका साथी। 2024 को चुनावमा कसले जित्छ वा को पराजित हुन्छ त्यो महत्त्व होइन, तर अब जाति हार्नु हुँदैन, हाम्रो मुद्दा हार्नु हुँदैन, यो महत्त्व हो भनी विनय तामाङले एक प्रेस विज्ञप्ति मार्फत बताएका छन्। उनले हिजो आफू दिल्ली आउनुको मूल उद्देश्यबारे पनि अवगत गराएका छन्। गत 2 महिना अवधि उनले विभिन्न विषयहरूमा भारत सरकारको विभिन्न मन्त्रालयहरूलाई अनि सोनिया गान्धी अनि काङ्ग्रेस अध्यक्ष मल्लिका अर्जुन खड्गेलाई पत्रचारहरू गरेको बताएका छन्। यिनै विषयवस्तुमाथि दिल्लीको के सोच रहेछ सो जान्न आएका हुँ भनी बताएका छन्। हाम्रो मुद्दाहरूको यथास्थिति के कसो छन्, कि ठन्डा बक्सामा त छैन कि, यो जान्न र बुझ्न अति आवश्यक छ। घरिघरि अन्धो र बहिरो हुने छैन, अब कागले कान लग्यो भन्दैमा कागको पछि कुद्नु हुँदैन, अब हामीले विगतको भूलहरू दोहोऱ्याउनु हुँदैन भनी तामाङले बताएका छन्। कोलकाताको सिम्कोना निर्देशालय मुख्यालयबाट पहाडहरूमा विभिन्न सिम्कोना बगैँचामा 4 व्यक्तिलाई स्थानान्तरण गर्ने घोषणा गरेको पत्रबारे दार्जिलिङका सांसद राजु विष्टले प्रतिवाद जनाएका छन्। उनले उक्त पत्रले पश्चिम बङ्गालको सरकार चलाउने टिएमसीको दोहोरोपन र कुटिलता देखाउँछ भनी बताएका छन्। उक्त पत्रले कोलकाताको सिम्कोना निर्देशालयबाट पहाडहरूमा विभिन्न सिम्कोना बगैँचामा 4 व्यक्तिलाई स्थानान्तरण गर्ने घोषणा गरेको बताएका छन्। यो सम्पूर्ण मामिलामा सबैभन्दा चकित पार्ने कुरा के छ भने यी व्यक्तिलाई सिम्कोना निर्देशालयको कोलकाता कार्यालयमा 5 अप्रेल 2023 मात्र नियुक्ति दिएको थियो र अहिले यी व्यक्तिलाई पहाडमा सिम्कोना प्लान्टेसनहरूमा पठाएको छ भनी जानकारी गराएका छन्। यी पदहरूको लागि खाली ठाउँ हाम्रो क्षेत्रमा घोषणा गरिएको थिएन, जहाँ सिम्कोना प्लान्टेसनहरू वास्तवमा आधारित छन् र हाम्रो क्षेत्रका अधिकांश युवाहरू यी पदहरूबारे अन्जान थिए। त्यसो भए किन यी पोस्टहरू यहाँका स्थानीय पत्र पत्रिकाहरूमा विज्ञापन गरिएनन्, किन गोप्य रूपमा भर्ना गरियो भनी प्रश्न गरेका छन्। आज सिलगढी श्रमिक भवनमा रङ्गुक सिडस बगान खोल्ने विषयमा राखिएको सभामा डिएलसी एएलसी श्रमिक सङ्गठनहरू सबै उपस्थित भए तापनि मालिक पक्ष उपस्थित भएनन्। यसैले श्रमिक सङ्गठनको पक्षबाट कुरो राख्दै क्रामकपा श्रमिक सङ्गठन सचिव सुनिल राईले अब यो रोयल रुबी एन्ड एग्रो कम्पनी मालिकसँग कुनै भरोसा छैन, किनकि मालिक 3 पल्टसम्मको सभामा उपस्थित भएन, त्यसैले सरकारले नै श्रमिकहरूको निम्ति कुनै ठोस कदम उठाइदिन निवेदन गरेका छन्। जोइन्ट लेबर कमिसनरले सबै श्रमिक सङ्गठनहरूको कुरा सुनेपछि आजसम्म उक्त बगान मालिकलाई समय दिएको तर मालिकले सरकारलाई समेत अवहेलना गरेको कारण अब मालिकलाई कुनै समय नदिने र सरकारी पक्षबाट नै केही दिनमै रम्मुक सिडस बगानको समस्याको हल गरिने भएको जानकारी गराएका छन्। गत 7 अप्रेल 2023 दिन सिलगढी लेमन ट्री होटलमा गरिएको गैर कानुनी सम्झौतालाई तत्कालै रद्द गरी कानुनी तौरमा त्रिपक्षीय सम्झौता गरी नामरिङ बगान छट्टै खोल्नुपर्ने माग राख्दै उक्त मागको पक्षमा श्रमिकहरूले गरेको हस्ताक्षरको ठेली बुझाएको जानकारी गराएका छन्। विशेष आज है यहाँ डिएलसीको उपस्थितिमा साथै सबै श्रमिक सङ्गठनको उपस्थितिमा यहाँ डिएलसी सिलगढी श्रमिक भवनमा एउटा सभा बस्यो। विशेष गरी उक्त सभाको पहिला हामीले पहिलो पहरमा हामी जोइन्ट फोरमको प्रतिनिधिहरूले नामरिङ टी स्टेट लिएर है विशेष गरी डिएलसीलाई भेटिकन नामरिङ टी स्टेटबाट श्रमिकहरूले आफ्नो हस्ताक्षर उठाएर हामीलाई दिएको थियो कि यो बगान जुन छ 7 तारिकको दिन सिलगढीमा जुन इलिगल प्रकारले बाइपार्टेड तरिकाले एग्रिमेन्ट गरेर यो बगान लिएको थियो। आज भारतीय कम्युनिस्ट पार्टी दार्जिलिङ बिजनबारी एरिया कमिटीले सचिव मण्डली सदस्य केवी बात्रको अगुवाईमा बिजनबारी बजारमा टिनटिन होटल नजिक सय दिने रोजगार योजना मार्फत नपाएको रकमसँगै विविध विषयहरूमा मानिसलाई सचेत गराउन सभा गरेका थिए। त्यसपछि पार्टीले एउटा ऱ्याली लिएर दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी सञ्जय घिसिङलाई विभिन्न माग लिएर ज्ञापन पत्र बुझाएका थिए। उक्त विज्ञप्तिमा सरकारले सय दिने रोजगारको रकम चाँडोभन्दा चाँडो दिनुपर्ने माग गरेको छ। भूमि राजस्व तिर्न बङ्गाल सहायत केन्द्रहरू प्रत्येक ग्राम पञ्चायतमा उपलब्ध गरिनुपर्छ। मानिसहरूलाई खोलामा गिटी बलुवा उठाउने रोयल्टी दिनुपर्छ। यसका साथै वर्तमान क्षेत्रमा फैलिरहेको लम्बी भाइरसलाई नियन्त्रण गर्न सम्पूर्ण रूपमा सरकारी मेसिनेरीहरूको प्रयास हुनुपर्छ भनी माग राखेका छन्। आज हाम्रो मेमोरेन्डममा लेखिएको विषयहरूमाथि आलोचना गर्यौँ। एक नम्बर त 100 दिने काम एनआरजिएसको सरकारी ऐन कन्स्टिट्युसनल एक्ट अनुसार लागू भएको, तर 1.5 वर्षदेखि यो काम राज्य केन्द्र सरकारले बन्द गरिराखेको छ। यो चाहिँ
संविधानलाई अमान्य गरेको हो राज्य र केन्द्र सरकारले र जनताले पाउने संवैधानिक अधिकारलाई रोकेर राखेको यसमाथि चाहिँ काम चाँडोभन्दा चाँडो खोलिनुपर्छ ऐन अनुसार जब रिक्विजिसन गरेको 15 दिनसम्म काम दिएन भने उसले घरमा बसेर बस पाउने अधिकार छ त्यस्तो कामलाई पनि ऐनलाई पनि राज्य केन्द्र सरकारले हेलचेक्रा गरेर जनताको अधिकारलाई रोकेर राखेको छ अनि डेढ वर्ष अगाडि काम गरेको पैसा दिएको छैन यसको ऐनमा लेखेको छ आज दिउँसो काम गरेर बेलुकै पेमेन्ट गर्नुपर्छ भनेर लेखिएको छ ऐनमा र त्यस्तो अन्याय खपेर हामी बसिरहेका छौँ र जनताले बार बार चाप लगाएर पनि सरकारले यसको माथि ध्यान दिएन र आज डेपुटेसन पछाडि विदेशले भन्नुभएको छ यो विभिन्न भेरिफिकेसन के को कामले गर्दाखेरि अड्किएको छ र भेरिफिकेसन सकेपछि सायद पुरानो पैसा चाहिँ हामीले सरकारले छोड्छ होला हामी आशा गर्दैछौँ सरकारले दियो भने हामी बढिहाल्छौँ भनेर नयाँ काम खोल्नेमाथि पनि अहिले केही ऐनहरू परिवर्तन गरेर नियमहरू परिवर्तन गरेर हामी काम गर्ने पक्षमा छौँ र पहिला सजिलो प्रकारको हुँदैन अहिले स्ट्रिक्टली काम चाहिँ गराउने पुबुङ बस्ती अनि पुबुङ चियाबारीको संयुक्त आयोजनामा मूल सडकलाई संरक्षण गर्न हेतु कमान र बस्तीबाट बाटो प्रेमी सामाजिक कार्यकर्ता शिक्षक शिक्षिका समाजको सभापति सचिव समेत नागरिकहरूलाई लिएर एक सभा डिबी थापा भूतपूर्व शिक्षकको अध्यक्षतामा सम्पन्न गरी पुबुङ कमान र बस्ती मिलाएर संरक्षण समिति गठन गरिएको छ। दार्जिलिङ जाने मूल सडक साथै मङ्पू सिटोङ तक्दा तिनचुले पेशोक तक्दा ग्लेनमोन छ माइललाई छोड्ने बाटोमा दिनहुँ हिँड्ने तपाईँ हामी हौ यसलाई माया गर्नुपर्छ। यो आफ्नै बाटो आफ्नै सम्पत्ति सोचेर यसलाई साफ सफाइ राख्नुपर्छ। घरको छानाबाट झरेको पानीहरू सडकमा होइन ड्रेनमा हाल्नुपर्छ र सडकलाई जति सक्दो नचेपेर नओगटेर यसलाई खुल्ला राखिदिने अनुरोध सचिव अतित गुरुङले गरेका छन्। सिलगढी श्रमिक भवनमा बन्द रङ्मुख सिडस कमान विषय लिएर तेस्रो सभा बस्यो। मालिकको उपस्थिति रहेन। सरकार पक्ष अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियन उपस्थित रहेका थिए। मालिकलाई कमानमाथि कुनै चासो नभएको भान हुँदैछ। कमानमा 1615 श्रमिक कार्यरत छन्। रङ्मुख सिडस कमान बन्द छ। श्रमिकहरूको हाजिराको भुक्तान भएको छैन। मालिकको तानाशाही व्यवहारको कारण श्रमिकको चुलोमा आगो बल्न नसकेको। जोइन्ट फोरमका साथीले खालि भाषण दिनु अनि श्रमिकलाई उक्साउने काम मात्र गर्दैछन्। हिजोसम्म खुन चुस्ने नेताहरूको कुरामा लाग्नु हुँदैन। जोइन्ट फोरमको तमासाको कारण आज कमान बन्द भएको छ। आज सरकारले अनि थापाको कुरा सुन्छ। हामी कमान खोल्न अनि थापालाई हस्तक्षेप गरिदिने निवेदन गर्छौँ भनी ट्रेड लिडर जेबी तामाङले बताएका छन्। र आज रम्बुक सिडर विषयलाई लिएर सिलगढी श्रमिक भवनमा एडिसन लेभल कमिसनर जिएलसी साहब दार्जिलिङबाट टिएलसी साहब अनि दार्जिलिङ एलसी लगायत सम्पूर्ण ट्रेड युनियन सेन्ट्रल कमिटी युनिट कमिटी लाई लिएर आज एउटा सभा बोलाइएको थियो र यो सभा रम्बुक सिडर्स बन्द भएर यो तेस्रो चोटिको सभा हो र आज पनि मालिकहरूको उपस्थिति हुन सकेन। मालिकबाट कुनै प्रकारको उपस्थिति दिएन र आज गभर्मेन्टसँग एडिसनल लेभल कमिसनर जिएलसी साहबसँग हाम्रो बातचित भयो र उहाँहरूले दुई तिन दिनभित्रमा तपाईँले रिपोर्ट पाउनुहुन्छ किनभने यो ती तिनपल्टसम्म यसरी मालिकहरू नआउँदाखेरि हाम्रो पनि त कामहरू छ अरू कामहरू गर्नुपर्छ समय हुँदैन सरकारको पक्षमा पनि त्यसले गर्दामा यस्तो प्रकारले अटेरी गरेर मालिक आउँदैन भने हामीले बुझ्नुपर्छ कि यो मालिकलाई यो बगान चलाउने कुनै इन्ट्रेस्ट छैन र उसले बगान चलाउन नसक्ने नै रहेछ भन्ने हामीले बुझ्यौँ भनेर आज सरकारले पनि एउटा खुल्ला मनले आज बताएको छ। त्यो कारणले गर्दा आज डल्लै रिपोर्टहरू आजको रिपोर्टहरू बुझाएर चाँडोभन्दा चाँडो यो बगानलाई एपोइन्टमेन्ट घोषणा गरेर त्यहाँनिर हाम्रो श्रमिकहरू 1615 श्रमिकहरूले काम गर्ने र अहिले एब्सेन्टिजम भएर कतिजना मरेर कतिजना के भएर बाहिर गएको पलायन भएको छ त्यो हुँदाखेरि 900-950 श्रमिकहरूले काम गर्ने जग्गा हो र यो त पर्मिनेन्ट वर्करको कुरा आयो काम गर्ने र उहाँसँग डिपेन्डेन्ट वर्करहरू पनि बसेको हुन्छ। एउटा हौस दर्शकवृन्द पालो भएको छ विश्रामको। मान्छेले गधा पाल्छन् घोडा पाल्छन् तर मेरो श्रीमानले काग पाल्नु भएको छ। कारण यसको भेटले यहाँको भाग्य चम्किन्छ रे। यहाँको भाग्य त चम्किएन तर सर्ट त जुदै
मेरो हातको रेखा चाहिँ अवश्य मेटिने भयो। यहाँको डियर कागले यहाँको भाग्य चम्काउने छैन, तर नागाल्यान्ड डियर लोटले अवश्य भाग्य चम्काउनेछ। नागाल्यान्ड स्टेट डियर 500 बाई मन्थली लोटरी। पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, अरू पनि धेरै पुरस्कारहरू छन्। टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 10 जुन 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डियर त किस्मतले गर्छ डियर। इस समर करे कुछ कमाल, सेवन किंगडम में होगा धमाल। यहाँ फुल डे का है प्लान, वाटर पार्क, अम्यूजमेंट पार्क्स, फूड एंड देन मूवी विद पॉपकॉर्न। वाटर पार्क में पाइए मल्टी लैन, वेव पूल, बेबी पूल, रेन डांस। अम्यूजमेंट पार्क में पाइए पैराट्रॉपर, गो कार्ट, बम्पिंग कार, बुल राइड, स्काई ट्रेन, जंपिंग फ्रॉग, ब्रेक डांस, डिस्कोस्टर एंड मेनी मोर। अ कंप्लीट डे आउट प्लान तो हुआ ना टोटल धमाल। IGBC सर्टिफाइड ग्रीन बिल्डिंग्स सीपी ग्रीन्स में पाउनु होस 3 and 4 BHK स्पेशियस फ्लैट्स, सेवक रोड सिलीगुड़ी को छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK प्रिमियम विलासँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। टिनाका घर बनाउनेका टोटल समाधान, बजार भावसे हाम्रो यहाँ किफायती दाम, घर दुकान मकान गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील 3rd Mile वेगा मॉल के सामने सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। हम लोग मेटल आर्किट्रेप बनाते हैं जो वॉल्स पर हैंगिंग करने से रूम या हॉल ज्यादा सुंदर दिखे। कोई भी डिजाइन आप देंगे सब डिजाइन बन जाते हैं। इसमें मिरर भी लगा सकते हैं, विदाउट मिरर का भी होता है। मेटल में इस टाइप की डिजाइन भी बना सकते हैं। ये एक मिरर है, इसमें जैसे लाइट चल रही है तो ज्यादा क्लियर दिखता है चेहरा। ये मिरर में जैसे सेंसर लगा हुआ है, सेंसर हाथ स्वाइप करने से ऑन हो जाता है, ऑफ हो जाता है। मेड इन इंडिया प्रोडक्ट है, इसमें कोई भी डिजाइन आप बोलेंगे वो बन जाता है। आवर मिरर स्टार्ट जनरली फ्रॉम 3000 rupees ऑनवर्ड्स। और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कम्फर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, First Floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र जस्तै समस्या होस् काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टी सित समाधान गरिनेछ। प्रेम प्रीति गोप्य शत्रु व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि, यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नु। नम्बर 6375847663। सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल सिलगढी। सम्पर्क नम्बर 9434023813। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implement installing electronic security systems and maintenance. SIDWAP Siliguri
9434023813। बिहिबार एक कार्यक्रमको साथमा दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ पर्ने मजुवा ग्रामको भिरगाउँमा आइसिडिएस केन्द्रको नयाँ भवनको निर्माण कार्यको शिलान्यास गरिएको छ। लगभग 16 लाखको लागतमा आरडिएफ योजना मार्फत उक्त भवन बनिने बताइएको छ। कार्यक्रममा विभागीय एसी सह अभियन्ता पारिजात निर्माण ठेकेदार देवकुमार राई लगायत उदय समाजका सम्पूर्ण पदाधिकारीहरूसँगै स्थानीयहरूको विशेष उपस्थिति थियो। हाम्रो निम्ति यो भवनको अत्यन्तै जरुरी थियो, आज पायौँ, यसको निम्ति सम्पूर्ण विभागप्रति आभार प्रकट गर्न चाहन्छौँ भनी गाउँवासीको पक्षमा उदय समाज सभापति आनन्द राईले बताएका छन्। यो उत्कृष्ट रूपले होस् र यहाँको यस क्षेत्रको एउटा सम्पत्तिको रूपमा है यो एउटा भवन बनियोस् भन्ने यहाँको यस क्षेत्रवासीको पनि चाहना हो है, र तपाईँले यस क्षेत्र यस भवनलाई अझै उत्कृष्ट रूपले निर्माण गरिदिनुहुन्छ भन्ने गाउँलेहरूको पक्षबाट पनि भनाइ छ है, र कति कतिको हुन्छ यसको लम्ती अनि चौडा कस्तो हुन्छ होला अलिकति जानकारी गरिदिनुहोस्। यो चाहिँ अब इस्टिमेटमा कति छ त्यो पनि मैले खासै हेरेको छुइनँ, 20-25 हुनुपर्छ भन्ने के एउटा मौखिक छ, र अहिले म अफिसरसँग बसेर यो पनि अब कति इस्टिमेट छ अब यसको साइज हेरेर अलिक बढाउनुपर्छ या अलिकति चौडाइ ब्रेडहरू के गर्नुपर्छ अलिकति त्यो हामी मिलाएर जो इस्टिमेट आधारमै। भारतीय मार्क्सवादी कम्युनिस्ट पार्टी मार्क्सवादीले आज 100 दिने रोजगारको काम पुनः चालु गराउन र बाँकी रहेको रकम भुक्तानको माग गर्दै खरसाङ खण्ड विकास अधिकारीलाई ज्ञापन दिएका छन्। सिपिआइएमको पक्षबाट दार्जिलिङ जिल्ला कमिटी सदस्य उत्तम शर्मा, सचिव मण्डली सदस्य सचिन खाती, क्षेत्र कमिटी सदस्य अनिमा खस, चेतन गुरुङ आदिद्वारा खरसाङ खण्ड विकास अधिकारी लक्ष्मण विश्वासलाई खण्ड विकास कार्यालयमा भेट गरी उक्त पत्र सुम्पेका छन्। सिपिआइएमद्वारा राज्यभरि 100 दिने रोजगारको काम पुनः चालु गराउन माग गर्दै धरना प्रदर्शन गरिरहेका छन् भने यता पहाडमा खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र बुझाउने कार्य गरिएको छ। सिपिआइएमले 100 दिने रोजगारको काम पुनः चालु गराउन पनि विगत 2 वर्षदेखि काम गरेको पैसा पाउनु पनि 100 दिने रोजगारको काममा 100 दिनबाट बढाएर 200 दिन बनाउनु पनि आदि जस्ता मागहरू गरिएको छ। यस ज्ञापन पत्र विषयमा खरसाङमा पत्रकारहरूसित कुराकानी गर्दै सिपिआइएमको जिल्ला सदस्य उत्तम शर्माले विस्तृत रूपमा जानकारी गराएका छन्। उत्तम शर्मा, आज भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी खरसाङ एरिया कमिटीको पक्षबाट हामीले बिडिओलाई एउटा डेपुटेसन दियौँ। त्यो आज पश्चिम बङ्गालभरि अवस्थान धर्मघट यो घेराउ कार्यक्रम थियो, तर हामीले पाहाडमा भने एउटा मेमोरेन्डम मात्र हामीले दियौँ, र यो मेमोरेन्डममा चाहिँ एनआरइजिएस जुन चाहिँ 100 डेजको कामहरू छ, 100 डेजको कामहरू आजसम्म बन्द छ। गणतान्त्रिक क्रान्तिकारी विद्यार्थी मोर्चाले आगामी 4 जुनको दिन सम्पूर्ण विद्यार्थी सङ्घ संस्थान राजनैतिक अराजनैतिक व्यक्तित्वलाई एक जरुरी बैठकको निम्ति अनुरोध गरेका छन्। विद्यार्थी मोर्चाले जसले विद्यार्थीहरूको शिक्षाको निम्ति कार्य गर्दै आएका छन् उनीहरू सबैलाई उक्त बैठकमा उपस्थित भइदिने निवेदन गरेका छन्। साथै उक्त दिन विद्यार्थीहरूले शिक्षा साथै दार्जिलिङ सरकारी कलेजको भर्नाबारे पनि छलफल गर्नेछ भनी विद्यार्थी मोर्चा अध्यक्ष अनिल राईले जानकारी दिएका छन्। सिटिजन एक्सन पार्टीको पाक्योङ जिल्ला कार्यालयको आज राङ्पोमा औपचारिक उद्घाटन भएको छ। पार्टी कार्यालयको कार्यकारी अध्यक्ष डिबी चौहान र पार्टी प्रमुख संयोजक गणेश राईले उद्घाटन गरेका छन्। सिटिजन एक्सन पार्टी स्थापना भएदेखि हालसम्म भने उक्त पार्टीको अध्यक्ष निर्वाचित गरिएको थिएन भने आज उक्त उद्घाटन कार्यक्रममा सिक्किम स्टेट कोअपरेटिभ युनियनका पूर्व अध्यक्ष एलबी काफे सिटिजन एक्सन पार्टीको निर्विरोध अध्यक्षको पदमा निर्वाचित भएका छन्। सिटिजन एक्सन पार्टीले यसअघि प्रत्येक जिल्लाको आफ्नै पार्टी कार्यालय हुने घोषणा गरेको थियो, र पाक्योङ जिल्ला कार्यालय अब राङ्पोबाट सञ्चालन हुने बताइएको छ। खरसाङ नगरपालिकालाई आरटिआई गर्ने क्रममा हाम्रो पार्टी केन्द्र प्रवक्ता लाडु घिसिङले हामीलाई अन रेकर्ड इन्फ्लक्स र आदिवासी सन्तानहरूलाई इमिग्रेन्ट भनी सम्बोधन गर्नेलाई हाम्रै जातीय टोपी पहिराउनु दुर्भाग्यजनक एवं राजनैतिक दुर्बलताको परिचय हो, यस्ताहरूकै कारण हामी हेपिएका हौँ भनी बताएका छन्। हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका केन्द्र अध्यक्ष एसएन प्रधानले जुन किसिमको अडियो अहिले घरी सामाजिक सञ्जालहरूमा भाइरल भएको छ, जसमा 2 अनि 3 तारिक दार्जिलिङमा गाडीहरू बन्द रहनेछन्, साथै उक्त दिन यदि गाडी चलेको खण्डमा गाडी तोडफोड भए जिम्मेवारी हामी हुने छैनौँ भन्ने कुराहरू उल्लेख रहेको अनि यसै कुरालाई केन्द्र गर्दै उनले यदि केही गुनासो छ भने कमिटीमा आएर राख्ने सुझाव दिएका छन्। यसरी जनतालाई आतङ्क पारेर पर्यटनको समयमा बन्द डाक्नु भनेको ठुलो मूर्खता हो भनी अध्यक्ष एसएन प्रधानले बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै, भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।